नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण। ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानले सदैव सबैको मङ्गल गरून्, रक्षा गरून्। आज मिति 2081 साल असार महिना 10 गते सोमबार। तदनुसार जुन 24 तारिक सन् 2024 नेपाल सम्बत 1144 तथ लागा सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुक्त नाम सम्बत छ। आषाढ कृष्ण पक्षको आज तृतीय तिथि, उत्तराषाढा नक्षत्र, इन्द्रयोग बालक करण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्यदेव यहाँ 5:11 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। यात्राको लागि आज उत्तम शुभ साइत दक्षिण दिशा जाँदा सम्मुख चन्द्रमा अति उत्तम आज दक्षिण दिशा यात्राको लागि छ। तर पूर्व जानु पर्यो भने दाहिने चन्द्रमा हुने हुनाले आज दुध खाएर पूर्वको यात्रा पनि शुभ मानिन्छ। तर आज उत्तर र पश्चिम जानु पर्यो भने यस्तो अवस्थामा भगवान भोले बाबालाई दिव्य स्मरण गर्ने, ओम नमः शिवाय मन्त्र जप गरेर अनि आजको दिन गाईको दुध खाएर भगवानलाई स्मरण गर्दै यात्रा गर्नु, त्यो पनि शुभ हुनेछ। र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आज सोमबारको दिन भगवान भोले बाबाको दिव्य दिन। तर सोमबार भनेको अलिकति चञ्चल बार हो, आय चलाय कामहरू गर्नको लागि, तरल पदार्थको काम गर्नको लागि, जस्तै इलेक्ट्रिक सम्बन्धी छिटो सञ्चार हुने कामहरू, छिटो चलायमान चिजहरू, गाडी वाहनको लागि र यही विशेष राम्रो मानिन्छ। र आजको लागि विभिन्न रूपमा आज नयाँ काम गर्दा आज मिथुन राशिलाई घातबार मानिन्छ। मिथुन राशिले भने आज नयाँ काम नगर्ने, आजको दिन बेलपत्र नटिप्ने, शरीरमा तेल लगाउनु उचित राम्रो मानिन्छ। आजको दिन भगवानलाई विशेष गरेर आज सेतो वस्त्र धारण गराउने अति राम्रो, शुभ फल प्राप्ति हुन्छ भगवानलाई आजको दिन। र नैवेद्यको रूपमा गाईको दुध नै भोग लगाउने आज भगवानलाई, भोले बाबालाई दुध चढाउने, अरू भगवानलाई भोग लगाउने, नैवेद्य चढाउने दुधैको। अरू भगवान्लाई नैवेद्य राख्दा गाईको दुध एउटा कटोरामा अथवा गिलासमा राख्नुहोस्, त्यसमा तुलसी पत्र राख्नुहोस् र भगवान्लाई अर्पण गर्नुहोस्। तुदीयम् वस्तु गोविन्द तुभ्यमेव समर्पितम् गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे भगवान्, यो हजुरले दिएको चिज म हजुरलाई नै अर्पण गरेँ भनेर तुलसी पत्र चढाएर भगवान्लाई भोग लगाउने, नैवेद्य चढाउने आजको दिन यति राम्रो दिन हो आजको लागि। र त्यस्तै आजको दिन तिथि अनुसारले भोग लगाउनु छ भने आज नुहाउनी घिउ पनि अति प्यारो हुन्छ भगवान्लाई, नुहाउनी घिउ पनि भगवानको लागि अति प्रिय हो आजको दिन तिथि अनुसारले। आजको दिनलाई विशेष गरेर आज नयाँ काम गर्नै छ भनेदेखि विशेष गरेर आजको दिन शुभ साहित मिलाएर राम्रो बेला पारेर 12 मिलाएर काम गर्नु, भगवान शिवजीलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। 12 आजको लागि यस प्रकार रहन गएको छ। 5:09 6:53 अमृत बेला, 6:53 8:37 काल बेला, 6:37 10:22 शुभ बेला, 10:22 12:06 रोग बेला, 12:06 1:50 उद्वेग बेला, 1:50 3:34 चर बेला, 3:34 5:18 लाभ बेला, 5:18 7:03 अमृत बेला रहनेछ। कुनै पनि काम गर्दा शुभ लाभ र अमृत बेलामा काम गर्नु, त्यो काम तपाईँको समय सफल हुने शास्त्रमा उल्लेख गरिएको छ।
राजाको दिनलाई विशेष गरेर अन्य महत्त्वपूर्ण जानकारी अन्नप्राशनको लागि आजको दिन अति राम्रो दिन हो, दिव्य दिन। आज अन्नप्राशनको लागि राम्रो शुभ साहित्य जुरेको दिन हो। आजको दिन 10 गति, 12 गति र 19 गति अन्नप्राशनको लागि पात्रमा शुभ साहित्यहरू रहन गएका छन्। यी 3 दिनमा अन्नप्राशन गराउनु अति राम्रो शुभ फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। राजाको लागि राम्रो साहित्य रहन गएको छ। आज विशेष गरेर आजको लागि कोही अन्नप्राशन गराउँदै हुनुहुन्छ भने सिंह लग्नमा अन्नप्राशन गराउनु शुभ मानिन्छ। सिंह लग्नमा अन्नप्राशनको लागि विशेष महत्त्व रहेको छ। सिंह लग्न रहनेछ आजको लागि। सिंह लग्नको समय हो 9 बजेर 9 मिनटदेखि 11 बजेर 25 मिनटसम्म। 9 बजेर 9 मिनटदेखि 11 बजेर 25 मिनटसम्म सिंह लग्न छ। यो सिंह लग्नमा अन्नप्राशन अति उत्तम मानिन्छ। अब कुन दिशामा बालबालिकालाई फर्काएर अन्नप्राशन गराउने यसबारेमा पनि म यहाँहरूलाई विशेष जानकारी गराउँदैछु। अन्नप्राशन गराउँदा बालबालिकालाई आज पूर्व दिशा फर्काएर आफू पश्चिम हुँदै अन्नप्राशन गराउनु, भगवान्लाई स्मरण गरेर पाकेको चिजहरू भगवान्लाई एकपटक नैवेद्य भोग लगाएर त्यसपछि सबै देवतालाई, कुल देवता, इष्ट देवता सबैलाई सम्झेर, अनि बालबालिकालाई सके सुनको चम्चाले भनेको छ, सुनको चम्चा नभएदेखि चाँदीको चम्चा, चाँदीको चम्चा पनि छैन भने पित्तलको चम्चामा सुन घोटेर त्यसबाट अन्नप्राशन गराउनु शुभ मानिन्छ। आजको लागि अति राम्रो दिन, अमृत वर्षिने दिन हो आजको दिन। र यो अन्नप्राशन गराउनु पनि विशेष गरेर अमृत बेलामा या शुभ बेलामा गराउनु होला। अमृत बेला बिहानै छ, 5 बजेर 9 मिनटदेखि 6:53 भित्रमा गराउनु, या अर्को समय 8 बजेर 37 मिनटदेखि 10:22 बजे भित्रमा, 10 बजेर 22 मिनट भित्रमा शुभ बेलामा पनि अन्नप्राशन गराउनु शुभ मानिन्छ आजको लागि। राजाको लागि त यो विशेष जानकारी। अब आउनुहोस् आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। 5 कुराहरू सदैव कहिल्यै पनि कसैलाई नभन्नु, गुप्त राख्नु पर्दछ जीवनमा मान सम्मान प्राप्तिको लागि। कहिले पनि अरूलाई आफ्नो घरको समस्याको बारेमा भन्नु हुँदैन। घरभित्रको कुनै समस्या छ अरूलाई भनेर समाधान हुँदैन, आफैले निदान आफैहरू मिलेर गर्नुपर्दछ। कसैलाई, बाहिरको व्यक्तिलाई घरभित्रको पोल नखोल्नु होला। 2 नम्बरमा आफ्ना कार्य योजनाहरू पनि कसैलाई नभन्नु होला, बिगार दिन सक्छन्, त्यस हुनाले आफ्नो लक्ष्य पुरा भएपछि मात्रै भन्नु होला। 3 नम्बरमा यदि तपाईँले कसैलाई प्रेम गर्नुभएको छ भने तपाईँको प्रेमलाई पनि पहिल्यैदेखि हल्ला नगर्नु, प्रेमलाई पनि गुप्त राखेर गर्नु। र त्यस्तै अर्को कुरो, आफ्नो कमाई आयस्रोतको बारेमा पनि कसैलाई भन्नु हुँदैन, कसैको नजर लाग्न सक्छ। अर्को 5 नम्बरमा आफ्ना कार्य योजनाहरूका बारेमा कसैलाई भन्नु, भावी कार्य होइन, पछि मैले यो गर्नेछु भनेर पनि अहिलेबाट फुकी नराख्नु, किनकि पछिको समय पछि नै हुने हुनाले अहिले पहिलेबाट भावी योजनाहरू, भविष्यमा गर्ने कामहरू म पछि गएर यस्तो गर्छु भनेर अहिलेबाट फुकिराख्नु उचित हुँदैन। हुनसक्छ त्योभन्दा पहिले तपाईँलाई अरूले उछिनेर तपाईँको काम अरूले पो गरिदिनु हुन् कि, त्यस हुनाले आफ्ना कार्य योजना, भावी कार्य योजनाहरू पनि कसैलाई भनिराख्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेष राशि 12 राशिको राशिफल। मेष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति उत्तम दिन देखिएको छ। आजका ग्रह गोचर राम्रो भएको हुनाले सामाजिक क्षेत्रमा तपाईँको राम्रो वर्चस्व कायम होला। भाग्यले पूर्ण साथ दिने दिन हो आज। आजको दिन तपाईँको लागि जागिरको लागि अति उत्तम दिन देखिन्छ भने दैनिक काम कार्य पनि तपाईँको लागि सफल हुने, घर परिवारमा कुनै शुभ कार्यको योजना देखिएको छ, भाग्यले साथ दिँदै जानेछ, साथीभाइ आफन्त इष्टमित्रको पूर्ण सहयोग मिल्ने, सोचे आँटेका कामहरू बन्ने, राम्रो दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। हरेक क्षेत्रमा तपाईँको लागि आज राम्रै राम्रा अवसरले पछ्याउँदै जाने, लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख छन्, जसकारणले तपाईँका सबै कामहरू सफल हुँदै जानेछन्। शुभ रङ आज यहाँको लागि रहन गएको छ सेतो। शुभ देवता भगवान भोले बाबा,
शुभ अंक तपाईको 3। वृष राशिमा नि तपाईको लागि पनि समय अनुकूलै देखिएको छ। यथार्थमा हेर्दा आजको दिन तपाईको लागि मेहनत अनुसारले फल प्राप्त हुने कार्य देखिएको छ। आज कुनै कुनै काममा अलिकति ढिला सुस्ती भए तापनि तपाईँ लगनशील भएर अगाडि बढ्नुभयो भने तपाईँले आज राम्रो फड्को मारेर तरक्की उन्नति प्रगति गर्नुहुनेछ। लक्ष्मी दाहिने नै भएकी छिन्, जस कारणले तपाईँलाई आज धेरै यसो काममा राम्रो तरक्की उन्नति हुने, राम्रो समाचार आउने, शरीर फुर्तिलो हुने, धन लाभ हुने, मान लाभ हुने, मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आजको लागि राम्रो अनुकूल समय देखिन्छ। आजको दिनलाई राम्रो बनाउनको लागि आफ्नो आमासँग आशीर्वाद लिएर काम गर्नुहोस्। शुभ रङ तपाईँको लागि आज घिउ रङ, शुभ देवता पशुपतिनाथ भगवान्, शुभ अङ्क तपाईँको 6। मिथुन राशि। मिथुन राशि भने तपाईँहरू सबैको दिन आजको लागि समग्रमा ग्रह गोचरलाई निहालेर हेर्दा आज कतिपय ग्रहहरू अलि प्रतिकूल अवस्थामा छन्, जस कारणले गर्दा कुनै कुनै काममा तपाईँलाई चिडचिड पनि हुन सक्छ। तपाईँले राम्रो गरे पनि त्यति जस देखिएको छैन। अब्जसिलो दिन, झन्झटिलो दिन, अलिकति स्वास्थ्यमा समस्या आउन सक्छ। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा त एकदमै ध्यान दिनुपर्ने समय हो। अष्टमे व्याधि रुत्तमा शास्त्रले भनेको छ, कतै कसैलाई अलिकति स्वास्थ्यमा समस्या आउन सक्छ भनेको हुनाले एकदमै सावधानी भएर स्वास्थ्यको ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हरियो। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको 5। कर्कट राशि भने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अति उत्तम दिन हो। आजको दिन तपाईँले आफ्नो काम धन्दाबाट राम्रो प्रगति उन्नति गर्ने, धार्मिक, साहित्यिक, शैक्षिक हरेक क्षेत्रमा तपाईँको राम्रो वर्चस्व कायम हुनेछ। सबैले तपाईँलाई विश्वास गर्नेछन् र आजको दिन तपाईँको लागि कहीँ न कहीँबाट खुसीको समाचार आउला, नयाँ काम बन्ला। लक्ष्मी दाहिनी गणेश सम्मुख भएको दिन घर परिवारमा राम्रो अवसरले साथ दिने दिन हो। ठुला ठुला महत्त्वपूर्ण काम बन्ने खालको सबै तपाईँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो। शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको रहेको छ 1। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका दैनिक ग्रह गोचर अति उत्तम दिन हो। आजको दिन तपाईँको लागि आज लक्ष्मी माताको दिव्य कृपा वर्षिँदै जाने योग देखिएको छ। आफूले सोचेका काममा राम्रो सफलता हात पर्दै पर्दै जानेछ। आजको दिन गर्दै आएको काम पनि राम्रो हुने अति उत्तम दिन तपाईँको देखिएको छ। आजका ग्रह गोचर राम्रो हुनाले साथीभाइहरूसँग रमाइलो गर्ने, अध्ययन अध्यापनमा पनि रुचि जाग्ने र नयाँ नयाँ काम गर्ने अवसर पनि राम्रो जुटेको छ। समग्रमा यहाँको दिन आज अति उत्तम दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि रातो। शुभ देवता भगवती महामाया दुर्गा, शुभ अङ्क तपाईँको आज 2। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज आफ्नै मेहनत र परिश्रमबाट गरिएका काम राम्रो हुने, कुनै कुनै काममा अलिकति मन नलाग्ने ग्रह पनि छ। ग्रहले गर्दाखेरि अलि चिडचिडपन पनि आउन सक्छ। ग्रह गोचर प्रतिकूल अवस्थामा देखिएको छ, तर पनि मेहनत र परिश्रमले चाहिँ तपाईँलाई सफलता दिलाउने खालको ग्रह छन्। ग्रह कति राम्रा कतै नराम्रा, कतै सुख कतै दुःख, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको व्यतीत होला। कसै कसैलाई आजको दिन अति राम्रो, कसै कसैलाई अति नराम्रो, यस्तै यस्तै दिन छ। त्यसो हुनाले सावधानी भएर काम गर्नु। ओम नमः शिवाय मन्त्र जप गर्नु, आजको दिन धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु तपाईँको लागि शुभ हुनेछ। शुभ रङ आज यहाँको लागि सेतो। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको रहेको छ 5। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल छन्। लेनदेनमा विशेष ध्यान दिनुहोला। आज कसैलाई पैसा दियो भने झट्ट नफर्किने दिन हो। थरी थरीका केही न केही समस्याहरू आइलाग्ने, राम्रो गरौँ अलिकति अब्जस आउने, मन चञ्चल चञ्चल भइरहने ग्रह छ। ग्रहले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने अवस्थामा ग्रहहरूको जिरेका छन्। समय त्यति भरपर्दो त्यति राम्रो भने होइन, सावधानी भएर विचार पुऱ्याएर काम गर्नु, नयाँ काम सुरु नगर्नु। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय मन्त्र जप गर्नु।
विचार पुर्याएर काम गर्नु, लगनशील भएर काम गर्नु र आफ्नो आमाको आशीर्वाद लिएर गरिएका काम राम्रो हुनेछन्। शुभ रङ आज यहाँको लागि रहन गएको छ सेतो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको रहेको छ 6 नम्बर। वृश्चिक राशि हुने तपाईँको लागि भने समय अनुकूल देखिएको छ। आजको दिनमा तपाईँले सोचेका कामहरू पाइला पाइलामा सफलता प्राप्त हुने भाग्य बलियो छ आज तपाईँको लागि। तपाईँले आँटेका काममा राम्रो तरक्की उन्नति हुँदै जानेछ। आज दाम्पत्य जीवनमा पनि भरपूर सुख सुविधा बढेर आउला। घर परिवारमा केही न केही राम्रो अवसरले तपाईँलाई पछ्याउनेछ। राम्रो दिन हो आज। आज जग्गा जमिन कल कारखाना व्यापार उद्योग धन्दाबाट पनि विशेष लाभ मिल्ने। आजका ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय दिन देखिएको छ। तर अलिकति कुनै कुनै काममा भने हल्का कति कति ढिला सुस्ती अलिकति मन चञ्चल भएको छ र पनि काम बन्दै जाने राम्रो अवसरले पछ्याउने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आजको रङ हो आज खैरो रङ। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको रहन गएको छ 2। धनुराशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन हो। सरकारी काममा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त होला। पारिवारिक जीवनमा हर्षोल्लासपूर्ण जीवन रहला। आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक राम्रो दिन, सुन्दर दिन, मङ्गलमय शुभ दिन हो। आज राम्रै राम्रा अवसरले पछ्याउला। सोचेका कामहरू पुर्याउँदै जानेछन्। आजको दिन घर परिवारमा कोही आफन्तको सहयोग मिल्ने र सोचेका काम पुर्याउने, अधुरा काम बन्ने, नयाँ नयाँ कामहरू पनि बन्ने राम्रो अवसर तपाईँले आज मिल्ने देखिएको छ। शुभ रङ तपाईँको लागि आज खैरो। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको रहेको छ आजको लागि 6। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन। माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमझम गर्ने दिन हो। आद्य चन्द्र श्रीयम कुरिया। ऐश्वर्य प्राप्ति होला, धन लाभ होला, मान लाभ होला, प्रतिष्ठा बढेर आउला, दाम्पत्य जीवनमा खुसियाली छ होला। माया प्रेममा रमाउने दिन आजको दिन तपाईँको लागि अति राम्रो दिन देखिएको छ। चारैतिरबाट यशकृति पद प्रतिष्ठा बढ्ने, पूर्ण सफलता मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ खैरो। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको रहेको छ 6 नम्बर। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर आजको दिन तपाईँको अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। आजको दिन राम्रै गर्दा गर्दै पनि आफन्तसँग अलिकति तितोपन आउने, अलिकति मनमुटाव हुने, कुरो नमिल्ने खालको समय छ। समय त्यति राम्रो होइन। 37.5 शनिग्रहले गर्दा पनि तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। अब्जसहरू आउन सक्ने दिन हो। ग्रह त्यति राम्रो छैन। नयाँ काम कतै नगर्नु, गरेका काम राम्रोसँग गर्नु। गरे पनि जस छैन। तपाईँले राम्रै गरे पनि अलिकति अप्ठ्यारो अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले सावधानी भएर काम गर्नु। नयाँ काम सुरु कतै नगर्नु, गरेका काम राम्रोसँग गर्नु। आजको लागि ओम सम शनैश्चराय नमः मन्त्र जप गर्नु। आजको दिन भोले बाबाको दिव्य चिन्तन गर्दै काम गर्नु राम्रो हुनेछ। शुभ रङ तपाईँको सेतो। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको 8। मीन राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम देखिएको छ। आज तपाईँको भाग्यले साथ दिँदै जानेछ। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। चारैतिरबाट यशकृति पद प्रतिष्ठा बढ्ने, सोचेका काम पुरा हुने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज नयाँ नयाँ कामहरू बन्दै जाने, माता पिताको आशीर्वाद प्राप्त हुने, आज व्यापार व्यवसाय पनि राम्रो हुँदै जाने, थरी थरीका कामहरू, नयाँ नयाँ कामहरू विभिन्न अवसरले पछ्याउने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँको लागि आज पहिलो। शुभ देवता भगवती बगलामुखी। शुभ अङ्क तपाईँको रहेको छ 2। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म जाँदा जाँदै विशेष जानकारीका साथ म बिदा हुन्छु। भोलिको दिनलाई विशेष गरेर भोलि 11 गते मङ्गलबारको दिन, भोलि मङ्गल चौथी मङ्गल चतुर्थी व्रत भोलि रहन गएको छ। भोलि मङ्गल चतुर्थी व्रतको महत्त्वपूर्ण दिन भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्।
आजको दिनहरू सबैलाई फलिफापूर्ण होस् भन्दै म बिदा चाहन्छु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।